पछिल्लो 24 घण्टामा देशभर कोभिड-19 का 103 संक्रमित थपिएका छन्। 1645 वटा स्वाब नमुनाको परीक्षण गर्दा 103 जनामा संक्रमण पुष्टि भएको हो। यही अवधिमा 61 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोनाका सक्रिय संक्रमितको संख्या 397 छ। अहिले काठमाडौँका अस्पतालमा कोरोनाका 26 संक्रमित उपचाररत रहेका छन्। ती मध्ये 8 जना आइसियु र 3 जना भेन्टिलेटरमा उपचाररत रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। दाङमा खोलामा नुहाउने क्रममा डुबेर गम्भीर घाइते भएकी 14 वर्षीय बालिकाको उपचारको क्रममा मृत्यु भएको छ। बिहीबार दिउँसो 2 बजेतिर संग्राम खोला र हापुर खोलाको दोभानमा नुहाउन गएको अवस्थामा खोलामा डुबेर बालिका गम्भीर घाइते भएकी थिइन्। तुलसीपुर उपमहानगरपालिका 17 बनकट्टी निवासी तिलबहादुर रावतको 14 वर्षीय छोरी चेतना रावतको मृत्यु भएको हो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचारका क्रममा बिहीबार दिउँसो 3:30 बजेतिर उनको मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता पर्वत केसीले जानकारी दिनुभएको छ। दाङको घोराहीमा एकजना महिलाको शव गाडेको अवस्थामा फेला परेको छ। बुधबार दिउँसो 12 बजेतिर घोराही उपमहानगरपालिका 12 हापुर निवासी 40 वर्षीय शारदा केसीको शव घर नजिकै गाडेको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता तथा प्रहरी नायब परीक्षक राजन गौतमले जानकारी दिनुभयो। मृतक शारदाका श्रीमान 41 वर्षीय मेघराज केसी भने फरार रहेको डीएसपी गौतमले बताउनुभयो। फरार केसी विरुद्ध आफन्तले जिल्ला प्रहरी कार्यालय घोराहीमा किटानी जाहेरी दिएका छन्। केसीको खोजी भइरहेको प्रहरीले जनाएको छ। साथै मृतकको शव पोस्टमार्टमका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको प्रहरीले जनाएको छ। 16 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा तुलसीपुर उपमहानगरपालिका 14 बस्ने 21 वर्षीय दिपेन्द्र नेपालीलाई बुधबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। नेपालीले ती किशोरीलाई गत वैशाख 4 गते राति ललाई फकाई सोही उपमहानगरपालिका 13 फुलबारीमा लगी जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय तुलसीपुरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। घटनाबारे आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। तुलसीपुर उपमहानगरपालिकाले स्थानीय स्तरमा उत्पादन गरिएका कृषिजन्य वस्तुको बजारमा बिक्रीका लागि किसान परिचय पत्र वितरण सुरु गर्न थालेको छ। अन्यत्रबाट उत्पादन भएका कृषिजन्य वस्तुको बिक्री वितरणलाई निरुत्साहित र स्थानीय किसानले उत्पादन गरेका कृषिजन्य वस्तु प्रोत्साहन गर्नका लागि परिचय पत्र वितरण गर्न थालेको हो। तुलसीपुर उपमहानगरपालिकाले बजार क्षेत्रमा स्थानीय किसानहरूले उत्पादन गरेका कृषिजन्य वस्तुको बिक्री गर्नका लागि किसान परिचय पत्र वितरण गर्न थालेको हो। तुलसीपुर उपमहानगरपालिका कृषि शाखाले 19 वटै वडामा बजार क्षेत्रमा तरकारी वितरण गर्नका लागि वडामा सूचीकृत हुनका लागि पत्राचार गरेको छ। कृषि शाखाका प्रमुख धनराज गौतमले गैर किसानहरूले अन्यत्रबाट ल्याएका तरकारी बजार क्षेत्रमा यततत्र बिक्री वितरण गर्न थालेपछि स्थानीय किसानहरू मारमा परेको भन्दै परिचय पत्र वितरण गर्न थालिएको छ। आर्थिक विकास समितिका संयोजक माधव वलीले किसानहरूले परिचय पत्र प्राप्त गरेसँगै बिहान 4 देखि 8 बजेसम्म बजार क्षेत्रमा कृषिजन्य वस्तु बिक्री सहज रूपमा गर्न पाउने व्यवस्था गर्न थालिएको छ। संयोजक वलीले परिचय पत्र नराखी बजारमा तरकारी बिक्री वितरण गर्न नपाइने व्यवस्था गरिएको बताउनुभयो। संयोजक वलीका अनुसार किसानहरूले उत्पादन गरेका कृषिजन्य वस्तुको बिक्री वितरणका लागि वडा नम्बर 12 मा हाट बजारको व्यवस्था गर्न थालिएको छ। आर्थिक विकास समितिका संयोजक माधव वलीले बजारमा खुल्ला रूपमा भारतीय तरकारी ठेलामा राखेर बिक्री गर्दा स्थानीय किसान मारमा परेका कारण किसान परिचय पत्र वितरण गर्न थालिएको बताउनुभयो। उहाँले सम्बन्धित वडाले तरकारी बिक्री वितरण गर्ने किसानले उत्पादन गरेको विवरण सिफारिस पत्रमा जानकारी गराउनु पर्ने बताउनुभयो। उहाँले किसानहरूको हकहितका लागि किसान परिचय पत्र वितरण गर्न थालिएकाले सामाजिक सञ्जालमा भ्रमित पार्ने सूचना
सूचना प्रवाह नगर्न सबैमा आग्रह गर्नुभएको छ। उहाँले भारतीय बजारबाट परीक्षण बिना नै तुलसीपुर बजार क्षेत्रमा तरकारी भित्रिरहेको अवस्थामा त्यस्तो तरकारी नकिन समेत आग्रह गर्नुभएको छ। तुलसीपुर उपमहानगरपालिकाले भारतीय बजारबाट खुल्ला रूपमा विषादी परीक्षण नगरेरै तुलसीपुर बजार क्षेत्रमा भित्रने तरकारीलाई खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजनसँगको समन्वयमा चेक जाँच गर्न थालेको नगर प्रवक्ता समेत रहनुभएका वलीले बताउनुभयो। उहाँले तुलसीपुर बजार क्षेत्रमा मात्रै बिना चेक जाँच नै दैनिक 3 ट्रक तरकारीजन्य वस्तु भित्रिने तथ्य फेला पारिएको बताउनु भएको छ। जाजरकोट र रुकुम जोड्ने निर्माणाधीन बेली ब्रिज भाँचिँदा ज्यान गुमाउने 2 जना कामदारको परिचय खुलेको छ। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 4 र जाजरकोटको तल्लो बगर जोड्ने भेरी नदीमा बन्दै गरेको बेली ब्रिज भाँचिँदा भारतीय कामदार धर्मेन्द्र गौतम र पुरुषोत्तम प्रशान्तको ज्यान गएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी नायब उपरीक्षक डीएसपी सन्तोष रोक्काले जानकारी दिनुभयो। उहाँका अनुसार घटनामा अरु 6 जना घाइते भएका छन्। घाइते गोरखनाथ, सञ्जय गौतम, सोनी चमार, मैकु गौतम, प्रशान्त राजकुमार र राजकुमार हर्जन चमारको नलगाड नगर अस्पतालमा उपचार भइरहेको छ। उनीहरू निर्माण कार्यमा संलग्न भारतीय कामदार रहेको प्रहरीले जनाएको छ। यस्तै बेली ब्रिज निर्माणमा संलग्न नवलपरासीका निरज कुमार चौधरीको भने सकुशल उद्धार भएको प्रहरीले जनाएको छ। जाजरकोटको नलगाड नगरपालिका वडा नम्बर 12 तल्लु ठुला बगरमा बन्दै गरेको बेली ब्रिज भाँचिएको हो। घटनास्थल जाजरकोट डोल्पा सडक भेरी कोरिडोरमा पर्छ। हिमशिखर खड्का जेभीले 3 करोड 84 लाख रुपैयाँमा बेली ब्रिज बनाइरहेको छ। निर्माण व्यवसायी बुद्धि बहादुर खत्रीका अनुसार बेली ब्रिज निर्माणको काम अन्तिम चरणमा थियो र संघीय सरकारलाई बेली ब्रिज हस्तान्तरण गर्ने तयारी भइरहेको थियो। डङ्गीशरण गाउँपालिका कृषि शाखाले कृषकहरूलाई मल्चिङ पाइप तथा थोपा सिँचाइ सामग्री हस्तान्तरण गरेको छ। आर्थिक वर्ष 2079-80 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार 50% अनुदानमा 12 जना तरकारी खेती गर्ने किसानहरूलाई मल्चिङ पाइप, थोपा सिँचाइ सामग्री, ड्राम तथा अन्य सामग्री वितरण गरिएको छ। सामग्री वितरण गर्दै गाउँपालिका अध्यक्ष शम्भु गिरीले पौराणिक खेती प्रणालीलाई परिमार्जित गर्दै कम मूल्यमा कम श्रमका साथ समय र मूल्यको बचत गर्दै आधुनिक खेती प्रणालीमा लाग्न आग्रह गर्नुभएको छ। उहाँले डङ्गीशरण गाउँपालिकामा धेरै जसो किसानहरू तरकारी खेती प्रति प्रेरित रहेको बताउनुभयो। सामग्री वितरण कार्यक्रम कृषि शाखा प्रमुख सरू भुषालको सभापतित्व, गाउँपालिका उपाध्यक्ष पिमावली खड्का र प्रमुख प्रशासकीय अधिकृत निमराज भट्टराईको विशिष्ट आतिथ्यतामा सामग्री हस्तान्तरण कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रमको सहजीकरण कृषि प्राविधिक सहायक मानबहादुर डाँगीले गर्नुभएको थियो। आज माता तीर्थ औँसी। हरेक वर्ष वैशाख कृष्ण पक्ष औँसीका दिन आमालाई सम्मान गरी आमाको मुख हेर्ने गरिन्छ। आज आमालाई मिठा खानेकुरा र उपहार दिएर आशीर्वाद लिएर श्रद्धा भक्ति साथ माता तीर्थ औँसी मनाइँदैछ। वैदिक सनातन धर्म ग्रन्थमा जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी अर्थात जन्म दिने आमा र जन्मभूमि स्वर्ग भन्दा पनि ठूला हुन् भनी आमा र जन्मभूमिको महत्व दर्शाइएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले बताउनुभयो। सन्तानलाई 9 महिनासम्म गर्भमा धारण गरी जीवन दिने भएकाले आमाको महत्व धेरै छ। आमा नभएकाहरू भने आमालाई तर्पण र पिण्ड तथा पुरोहितलाई सीधा दानसहित भोजन गराएर दिवगन्त आमा र उहाँले गरेका काम सम्झने गर्दछन्। वैशाख कृष्ण औँसीका दिन दिवगन्त आमाले आश गर्ने भएकाले तर्पण, पिण्डदान र सीधा दान सहित श्राद्ध गरे खुसी भई आशीर्वाद दिने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद भट्टराईले बताउनुभयो। यस वर्ष गुरु अस्त भएकाले र विश्वका केही देशमा सूर्य ग्रहण देखिने भएकाले आमाको मुख हेर्नु नहुने भनी गरिएको प्रचार सही नभएको समितिले जनाएको छ।
दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 1 भालुबाङ स्थित स्वास्थ्य चौकीलाई 50 शय्यामा स्तरोन्नति गरी लुम्बिनी प्रदेश सरकार मार्फत ल्याउने प्रक्रिया अघि बढेको छ। भालुबाङ स्वास्थ्य चौकीको नाम परिवर्तन गरी लालमटिया स्वास्थ्य चौकी राख्ने र त्यसलाई 50 शय्याको अस्पतालमा स्तरोन्नति गरी प्रदेश सरकार मार्फत ल्याउने प्रक्रिया अघि बढेको हो। त्यस सम्बन्धी प्रस्ताव स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाएको छ। सम्भवतः आगामी मन्त्री परिषद बैठकबाट भालुबाङ स्वास्थ्य चौकीलाई स्तरोन्नति गरी प्रदेश सरकार मार्फत लैजाने निर्णय हुने लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार मन्त्री इन्द्रजित थारूले बताउनु भएको छ। लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री कुलप्रसाद केसी र तत्कालीन स्वास्थ्य मन्त्री थारूको पालामा राप्ती गाउँपालिकाको भालुबाङमा 50 शय्याको प्रादेशिक अस्पताल खोल्ने निर्णय भए पनि थप प्रक्रिया अघि बढेको थिएन। तत्कालीन स्वास्थ्य मन्त्री थारूले प्रस्तावित भालुबाङ अस्पताल भवनको उद्घाटन समेत गर्नुभएको थियो। अस्पताल बनाउन भन्दै लुम्बिनी प्रदेश सरकारले अघिल्लो आर्थिक वर्षमा 1 करोड बजेट समेत विनियोजन गरेको थियो। लुम्बिनी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद बैठकले 2078 सालको मंसिरमै भालुबाङ स्वास्थ्य चौकीलाई 50 शय्यामा स्तरोन्नति गरी प्रदेश सरकार मार्फत सञ्चालनमा ल्याउने निर्णय गरेको थियो। सोही वर्ष चैत्रमा लुम्बिनी प्रदेश सरकारले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा त्यो प्रक्रियाका लागि फाइल पेश गरेको थियो। तर 1 वर्षपछि पनि प्रक्रिया अघि नबढेपछि ताकेता गर्न लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार मन्त्री इन्द्रजित थारू राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्ट सहितको टोली काठमाडौँ आएको छ। यो टोलीले प्रधानमन्त्री कार्यालय, स्वास्थ्य मन्त्रालय लगायतमा पुगेर प्रगतिबारे चासो राखेको थियो। राप्ती गाउँपालिकाका अध्यक्ष विष्टले भालुबाङ स्वास्थ्य चौकीको नाम परिवर्तन गरी लालमटिया स्वास्थ्य चौकी राख्ने र त्यसलाई 50 शय्याको अस्पतालमा स्तरोन्नति गरी प्रदेश सरकार मार्फत ल्याउन सकारात्मक पहल भइरहेको जानकारी दिनुभएको छ। राप्ती गाउँपालिका सहितको भूगोल समेटेर लुम्बिनी प्रदेशको स्थायी राजधानी बनाइएको छ। तर यहाँ सुविधा सम्पन्न अस्पताल नहुँदा स्थानीयवासीलाई उपचारका लागि नेपालगञ्ज, बुटवल, काठमाडौँ वा भारत जानुपर्ने बाध्यता छ। भालुबाङमा प्रदेश स्तरीय अस्पताल सञ्चालनमा आए उपचारका लागि जिल्ला बाहिर जानुपर्ने बाध्यता केही हद भए पनि रोकिने विश्वास स्थानीय जनप्रतिनिधिलाई छ। स्वास्थ्य कर्मी समेत रहनुभएका गाउँपालिका अध्यक्ष विष्टको पहलमा सिसनियामा तिलगंगा आँखा प्रतिष्ठानको सहयोगमा आँखा उपचार केन्द्र स्थापना गरिएको छ। सिसनियामै स्वास्थ्य चौकी पहिलेदेखि नै सञ्चालित छ। गाउँपालिका अध्यक्ष विष्टले डाक्टर भगवान कोइरालासँगको समन्वयमा मुटु रोग सम्बन्धी अस्पताल स्थापनाको पहल पनि गर्दै आएका छन्। बाँकेको राप्ती पारी क्षेत्र अन्तर्गत नरैनापुर गाउँपालिकाको छुट्टा छुट्टै 2 स्थानमा भएको आगलागीमा 10 वटा घर जलेका छन्। आगलागीबाट रु 25 लाखको क्षति भएको प्रहरीको अनुमान रहेको छ। बुधबार साँझ नरैनापुर गाउँपालिका 3 गेग्ली गाउँमा आगलागी हुँदा 5 वटा घर पूर्ण रूपमा नष्ट भएको इलाका प्रहरी कार्यालय भगवानपुरका प्रमुख प्रहरी निरीक्षक राजन रायमाझीले बताउनु भएको छ। उहाँका अनुसार 2 वटा घरमा आंशिक क्षति पुगेको छ। यसैगरी नरैनापुर गाउँपालिका 3 को जनतापुरमा आगलागी हुँदा 3 घर र 1 गोठमा क्षति पुगेको छ। त्यहाँ करिब रु 15 लाखको क्षति भएको छ। करिब 1.5-2 घण्टाको फरकमा 2 वटा स्थानमा भएको आगलागी स्थानीय र प्रहरीको संयुक्त प्रयासबाट नियन्त्रणमा लिइएको प्रहरी निरीक्षक रायमाझीले बताउनुभयो। गर्मीको मौसममा नरैनापुर क्षेत्र आगलागीको उच्च जोखिममा पर्ने गरेको छ।